6-7 महिनाको बच्चालाई हामी के खानेकुरा दिन सक्छौं र उसलाई कति टाइम खानेकुराहरू खुवाउनु पर्छ त्यसको बारेमा म एउटा सानो भिडियो बनाएको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। नमस्ते सबैजनालाई, म मनिषा, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ यो भिडियोमा मेरो बच्चा 6 र 7 महिनाको हुँदाखेरि उसलाई मैले के खानेकुराहरू इन्ट्रोड्युस गरेँ प्लस उसको डाइट चार्ट मैले कसरी बनाएँ त्यसको बारेमा छ। धेरै मम्मीजहरूले सोधिराख्नु भएको छ कि बच्चालाई के खानेकुराहरू स्टार्ट गर्न मिल्छ र बच्चालाई के खानेकुराहरू दिन मिल्छ र बच्चालाई खानेकुरा कसरी स्टार्ट गर्ने र फर्स्ट सोलिड फुडमा के दिने, सुरुमा खानेकुरा खुवाउँदाखेरि के दिने के नदिने, त्यो क्वेसनहरू धेरै मम्मीजहरूले गरिराख्नु भएको छ र धेरै क्वेसनहरू गरिराख्नुहुन्छ र त्यसको क्वेसनको एन्सरहरू जुन हरेक भिडियोको अन्तिममा दिने गरिरहेको छु र आज पनि यो भिडियोको अन्तिममा मम्मीजले क्वेसन सोध्नु भएको छ। त्यो क्वेसनको एन्सर यो भिडियोको अन्तिममा दिनेछु। र मम्मीज बच्चाहरूलाई 6 महिना लागिसकेपछि मात्र बच्चाहरूलाई सोलिड फुड स्टार्ट गर्नुपर्छ र डक्टरले पनि भन्नुहुन्छ बच्चालाई 6 महिना लागेपछि सोलिड फुड स्टार्ट गर्नुपर्छ भनेर। र मैले पनि मेरो बच्चालाई 6 महिना लागिसकेपछि मात्र सोलिड फुड स्टार्ट गरेको र सोलिड फुड स्टार्ट गर्नुभन्दा अगाडि र बच्चालाई केही खानेकुरा दिनुभन्दा अगाडि मैले चाहिँ फुल्ली रिसर्च गरेर डक्टरसँग कन्सल्ट गरेर बच्चालाई के खानेकुरा पच्छ, के खानेकुरा पच्दैन र के दिने के नदिने त्यो सबै कुरा होल रिसर्च गरेर मात्र मैले मेरो बच्चालाई खानेकुराहरू स्टार्ट गरेको। त्यसले गर्दा के हुन्छ भनेदेखि बच्चालाई कुनै पनि किसिमको समस्या देखा पर्दैन, कुनै किसिमको एलर्जी हुँदैन, लाइक डायरिया, पेट दुख्ने समस्या, यस्तो केही कुराको समस्या हुँदैन। अनि मेम्बर्सहरूले र यदि मम्मीजहरूले बच्चाको खानेकुरा ध्यान दिनुभयो भनेदेखि बच्चालाई पेट दुख्ने, डायरिया हुने, भमिटिङ हुने यस्तो केही पनि समस्याहरू देखा पर्दैन। र सो बच्चालाई केही खानेकुराहरू इन्ट्रोड्युस अथवा बच्चालाई हामीले केही खानेकुराहरू दिँदैछौँ भने खानेकुराको बारेमा फुल्ली रिसर्च गर्ने, त्यो खाने बच्चालाई इजिली पच्दैन, त्यसमा के भिटामिन मिनरल्स अथवा बच्चालाई चाहिने पौष्टिक आहार त्यसमा छ कि छैन भनेर मात्र रिसर्च गरेर मात्र खानेकुरा स्टार्ट गर्नुपर्दछ। 6 महिना लागिसकेपछि बच्चालाई आमाको दुधले मात्र पुग्दैन, उसलाई अरू न्युट्रिसनहरू पनि चाहिन्छ जस्तै कि कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, मिनरल, वाटर, क्याल्सियम, यी सब कुराहरू बच्चाहरूलाई चाहिन्छ र यी सब कुराहरू मिलाएर उसको खानेकुरामा हामीले एड गर्नुपर्छ। उसले आमाको दुध मात्र खाइरहेको हुन्छ, त्यसकारणले 6 महिनाको बच्चाहरूले धेरै खानेकुराहरू पचाउँदैन र सुरुमा बच्चालाई धेरै खानेकुराहरू इन्ट्रोड्युस गर्नु पनि हुँदैन, जसले गर्दा उसको पेटमा समस्या देखा पर्न सक्छ। सो मेरो एक्सपिरियन्सको कुरा गर्नुपर्दा मैले 6 महिनामा मेरो बच्चालाई मैले धेरै खानेकुराहरू इन्ट्रोड्युस गरिनँ, फ्यु थिङ्स मात्र इन्ट्रोड्युस गरेँ। तर सुरुमा इन्ट्रोड्युस मैले उसलाई फ्रुट्सबाट गरेँ। फ्रुट्समा एकदम हाई फाइबर हुन्छ जसले गर्दा बच्चालाई इजिली डाइजेस्ट हुन्छ र उसले जति न्युट्रिसन पाउनु पर्ने त्यो इजिली पाउँछ। बच्चालाई हामीले खानेकुरा स्टार्ट गर्दाखेरि एउटा खानेकुरा 3 दिनसम्म लगातार खुवाउने, त्यसपछि कुनै एलर्जी अथवा कुनै किसिमको उसलाई फुड एलर्जी भएन भने मात्र कन्टिन्यू गर्ने। बच्चालाई खानेकुराहरू खुवाउँदाखेरि फर्स्ट टाइम केही खानेकुराहरू खुवाउँदाखेरि फर इक्जाम्पल तपाईँले स्याउ खुवाउँदै हुनुहुन्छ भनेदेखि त्यो स्याउलाई लगातार 3 दिनसम्म खुवाउनुहोस्, अनि थाहा हुन्छ कि बच्चालाई के किसिमको एलर्जी भएको छ कि छैन, बच्चाले इजिली डाइजेस्ट गरेको छ कि छैन भनेर। अनि त्यसपछि मात्र अर्को खानेकुरा टेस्ट गर्दै 3 दिन गरेर नयाँ खानेकुराहरू टेस्ट गराउँदै जानुपर्छ। र सुरुमा बच्चालाई खानेकुराहरू स्टार्ट गर्दाखेरि सुरुमा फ्रुट्सबाट, फलफुलबाट गर्ने, त्यसपछिबाट सागसब्जीबाट गर्ने, अनि त्यसपछि मात्र लिटो, जाउलो अनि अब ग्रेन, सुरुमा बच्चालाई 1 चम्चा गरी खानेकुराहरू स्टार्ट गर्नुपर्छ, अनि मात्र क्वान्टिटीहरू बढाउँदै जानुपर्छ। सुरुमा बच्चालाई खानेकुरा स्टार्ट गर्दाखेरि हामीले प्युरीको फर्ममा मात्र खुवाउनुपर्छ, जस्तै कि आमाको दुध जस्तै गरी पातलो बनाएर, जे कुरा पनि पातलो 6 महिनासम्म बच्चालाई एकदम पातलो बनाएर खुवाउने र उसले मजाले डाइजेस्ट गर्न सकेपछि उसले अलिकति साह्रो खान थालेपछि मात्र अलिकति त्यसको फर्मलाई चेन्ज गर्दै जानुपर्छ। 6 महिनाको बच्चालाई फलफुलमा चाहिँ स्याउ, केरा, अनि त्यसपछिबाट एभाकाडो, घिउ फल प्लस नास्पाती यो खानेकुराहरू दिन सक्छौँ। नास्पातीको सिजन थिएन, त्यही लागि स्याउ, केरा र एभाकाडो यो 3टा कुराहरू मात्र इन्ट्रोड्युस गरेको थियो। लगातार एउटा खानेकुरा 3 दिन गरेर अनि त्यसपछिबाट 3 दिनपछि उसले मजाले इजिली डाइजेस्ट, उसलाई केही पनि प्रब्लम नभएपछि चाहिँ त्यसलाई कम्बिनेसन गरेर खुवाउन थालेँ। र दोस्रो हप्तामा चाहिँ मैले उसलाई भेजिटेबलहरू स्टार्ट गरेको थिएँ र भेजिटेबलहरू पनि त्यो जुन नेपालमा पाउने, जुन नेपालमा आफ्नै गाउँघरमा फल्ने अथवा मार्केटमा पाउने त्यो खानेकुराहरू मात्र इन्ट्रोड्युस गरेको हो।
र उसलाई सुरुमा गाजर इन्ट्रोड्युस पछि फर्सी एकदम स्विटनेस हुन्छ, एकदम उसलाई एकदम धेरै मनपर्छ र फर्सी अनि त्यसपछिबाट सकरखण्डा स्विट पट्याटो भनिन्छ इङ्ग्लिसमा, त्यो पनि इजिली मार्केटमा पाउँछ, हाम्रो नेपालमा फल्छ। त्यसले पनि बच्चालाई केही किसिमको एलर्जी पनि हुँदैन, उसलाई पेट दुख्ने समस्या हुँदैन। उसले त्यो एक त नामै स्विट पट्याटो उसलाई एकदम धेरै मनपर्छ। त्यसपछिबाट पट्याटो आलु पनि मजाले फल्छ र आलु पनि बच्चालाई त्यस्तो केही किसिमको एलर्जी हुँदैन र आलु इन्ट्रोड्युस गरेँ। अनि ग्रिन पिज के भन्छ हरियो मटर हुँदा मेरो बच्चालाई केही किसिमको प्रब्लम देखेन, बिस्तारै गरेर उसलाई लिटो पनि दिन थालेँ। घरमै बनाएको लिटो सायरलेक, मैले मार्केटमा बनाएको लिटो सायरलेक त्यस्तो केही पनि इन्ट्रोड्युस गरिनँ, आफैले घरमा मजाले बनाएँ। मेरो मम्मी, मेरो दिदीहरू सबैजनासँग सिकेर कसरी लिटो बनाउने, मेरो फ्यामिली मेम्बरसँग सिकेर बरु म आफैले घरमा लिटो बनाएर उसलाई हाइजिनिक एकदम पोसिलो लिटो बनाएर खुवाएँ। त्यस राइसबाट स्टार्ट गरेर राइसको लिटो मैले कसरी बनाएको छु भनेर अलरेडी त्यो पनि भिडियो मैले हालिसकेको छु, त्यो पनि म यो भिडियोको डिस्क्रिप्सन बक्समा म लिङ्क हाल्नेछु। ओट्सको लिटो सबै खानेकुराहरू इन्ट्रोड्युस गरिसकेपछि उसलाई मैले जाउलो स्टार्ट गर्दाखेरि चाहिँ उसलाई मैले राइस, गाजर अनि ग्रिन पिज यस्तो हालेर बनाउँथेँ र बिस्तारै त्यसलाई डिफ्रेन्ट फर्ममा बनाउँदै इन्ट्रोड्युस गर्दै गएँ। महिनामा चाहिँ मैले यो खानेकुराहरू मात्र इन्ट्रोड्युस गरेँ र 7 महिनामा चाहिँ सबै खानेकुरा 6 महिना जस्तै खानेकुराहरू भयो। प्लस यसमा चाहिँ ब्रोकाउली अनि फ्लेक्स सिड्स के भन्छ आलस अनि हल्का धेरै नट्सहरू युज गरिनँ मैले, एकदम थोरै मात्र, किनभने नट्सले पनि बच्चाहरूलाई एलर्जी हुने, अलिकति नपचाउने, अलिकति किनभने त्यसमा बच्चाहरूलाई अलिकति डाइजेस्ट गर्न गाह्रो हुन्छ, त्यही लागि धेरै नट्सहरू युज गरेँ। लिटो बनाउँदाखेरि एक पिस बदाम, काजु अनि त्यसपछिबाट ओखर यसरी हालेर त्यो सिजन थियो। अनि जाउलो बनाउँदाखेरि चाहिँ मैले थोरै मात्रामा जायफल पनि जाउलो बनाउँदाखेरि हालेर चाहिँ खुवाएको थिएँ, त्यसले अलिक बच्चालाई इजिली डाइजेस्ट होस् भने। त्यो आलस चाहिँ मैले त्यसको धुलो बनाएर बच्चालाई जाउलोमा थोरै हालेर खुवाउने, थोरै मात्रामा इन्ट्रोड्युस 6-7 महिना मैले यही खानेकुराहरू मात्र इन्ट्रोड्युस गरेँ। मम्मी फर्स्ट विकमा त्यही एप्पल, बनाना, एभाकाडो यो तिनटाको मात्र प्युरिज दिन्थेँ र यो बाहेक आमाको दुध, निरो दुध अथवा फर्मुला मिल्क मात्र। जब अनि दोस्रो हप्तामा पनि सेम अरू बेलामा दुध, जस्तै कि बिहान उठेको काउन्टदेखि दुध, अनि त्यसपछिबाट फेरि दुध, अनि त्यसपछिबाट एक टाइम उसलाई प्युरिज, फेरि 4 बजे अब कहिलेकाहीँ क्यारेटको प्युरिज अथवा भेजिटेबल सुप यस्तो बनाएर दिन्थेँ। र तेस्रो हप्तामा चाहिँ यही फुडहरूलाई कम्बिनेसन गरेर खुवाउँथेँ। अनि अरू टाइममा दुध, अनि त्यसपछि बिहान ब्रेकफास्टमा त्यही प्युरिज दिन्थेँ, अनि त्यसपछि दिउँसोको टाइममा लिटो, अनि बेलुका फेरि भेजिटेबल सुप। 6 महिनाभरि मैले उसलाई 3 टाइम मात्र खुवाएको थिएँ, धेरै खुवाइनँ। मैले बच्चालाई आफ्नो दुध म्याक्सिमम, अनि त्यसपछिबाट नभएको केसमा फर्मुला, अनि बिचमा मात्र उसलाई थोरै क्वान्टिटीमा खाना खुवाउँथेँ। र 7 महिना लागिसकेपछि मात्र उसको खानेकुरामा अलिकति धेरै इन्क्रिज गरेर 4 टाइम खुवाउन थालेको थिएँ। लाइक प्युरिजहरू, फलफुलको प्युरिजहरू दिन्थेँ, कहिले ओट्स दिन्थेँ, कहिले काहीँ फलफुलको प्युरिज दिन्थेँ, अनि फेरि दुध दिन्थेँ। अनि त्यसपछि 11 बजेतिर उसलाई लिटो बनाएर अथवा जाउलो बनाएर दिन्थेँ। के भने चाहिँ मेरो आफ्नै दुध दिन्थेँ, थिएन भने फर्मुला। अनि त्यसपछिबाट फेरि दिउँसो 2-3 बजेतिर उसलाई क्यारेटको प्युरिज, अब भेजिटेबलको प्युरिजहरू लाइक पम्पकिन, स्विट पट्याटो, सकरखण्डाको प्युरी बनाएर, अथवा कहिले फर्सीको प्युरी, कहिले गाजरको प्युरी, कहिले यो सबै कम्बिनेसन गरेर प्युरिज बनाएर दिन्थेँ। अनि इभिनिङ टाइममा कि लिटो, बिहान लिटो दिएको छ भनेदेखि बेलुका जाउलो दिन्थेँ, बिहान जाउलो दिएको थियो भनेदेखि बेलुका लिटो। यसरी नै मैले 7 महिनामा चाहिँ बच्चालाई यसरी नै खुवाउँथेँ। उसको खानेकुरामा मैले म्याक्सिमम मेरो आफ्नै दुध फोकस गरेको थिएँ। र समरमा भन्नुपर्दा चाहिँ पहिलो हप्तामा 1 टाइम मात्र खानेकुरा, त्यसपछिबाट बिस्तारै दोस्रो हप्तामा 2 चोटि, तेस्रो हप्ता र चौथो हप्तामा 3 चोटि, एकदम थोरै क्वान्टिटीमा। र त्यो बाहेक जुन अब अरू दिन भने चाहिँ यति मात्र खुवाएर बच्चालाई पुग्दैन, आमाको दुध चाहिन्छ। अरू बेलामा चाहिँ 2-2 घन्टामा जति सकिन्छ आमाको दुध खुवाउने, अथवा आमाको दुध खुवाउनु भएको छैन फर्मुला मिल्क खुवाउने। र खानेकुरामा धेरै फोकस गर्नु पर्दैन 6 महिनामा, र 7 महिनामा पनि धेरै फोकस गर्नु पर्दैन, 1-2 चम्चा गरेर स्टार्ट गर्ने। त्यसपछि मात्र क्वान्टिटीहरू इन्क्रिज गर्दै जाने, त्यसपछि मात्र त्यस खानेकुराको मात्राहरू बढाउँदै जाने। मेरो एक्सपिरियन्सबाट मम्मीहरूलाई केही टिप्स दिनु पर्दाखेरि, जस पनि खानेकुराहरू खुवाउँदै बच्चाले खाएन भने त्यो खानेकुरालाई रिहिट गरेर फेरि खुवाउनु हुँदैन, त्यसले चाहिँ केही किसिमको न्युट्रिसन उसले पाउँदैन। र बच्चालाई रिहिट गरेर खानेकुराहरू कहिले पनि दिनु हुँदैन। अब हजुरलाई आइडिया भएन भने अब प्युरिजहरू बनाउँदा पनि धेरै भयो, फाल्न पनि माया लाग्छ होइन,
त्यस्तो केसमा चाहिँ के गर्न सकिन्छ भनेदेखि आफ्नो घरमा सिसाको भाँडा छ भनेदेखि त्यसलाई मजाले एयर टाइट कन्टेनरमा मजाले टाइट गरेर फ्रिजमा राख्न सकिन्छ र त्यसलाई रिहिट गरेर चाहिँ खुवाउनु हुँदैन। त्यसलाई चाहिँ खुवाउनु पर्यो अथवा इनकेस हजुरले रियुज गर्न चाहनुहुन्छ भने चाहिँ तल तातो पानी राख्ने अनि त्यसमाथि प्युरिज एड गर्ने र मनतातो पानीले माथि तातो भइसकेपछि अनि खुवाउने। र रिहिट बच्चालाई खानेकुराहरू कहिले पनि रिहिट गरेर खुवाउनु हुँदैन। केही खानेकुराहरू इन्ट्रोड्युस गर्दा अथवा फर्स्ट टाइम केही खानेकुराहरू खुवाउँदाखेरि बच्चालाई कहिले पनि कम्बिनेसन गरेर खुवाउनु हुँदैन। किनभनेदेखि बच्चालाई केही किसिमको एलर्जी अथवा केही किसिमको रियाक्सन भयो भने कुन खानेकुराले हो भन्ने थाहा नै हुँदैन। लाइक इक्जाम्पल लिम्बा बच्चालाई एकैचोटि स्याउरा केरा खुवायौँ र उसलाई डाइरिया भइदियो भने अथवा उसलाई केही किसिमको भमिटिङ भयो भने र स्याउले भएको या केराले भएको थाहा नै हुँदैन। त्यही लागि बेग्ला बेग्लै गरेर खुवाउनुपर्छ। र सुरुमा बच्चालाई धेरै खाना पनि चाहिँदैन। उनीहरूले आमाको दुध मजाले खाइरहेको हुन्छ र त्यही भएर 6 महिना लागेपछि फर्स्ट विकमा बच्चालाई हामीले खाना इन्ट्रोड्युस गर्दाखेरि लन्च टाइममा इन्ट्रोड्युस गर्ने दिउँसोको समयमा, जसले गर्दा कि बच्चालाई कुनै किसिमको एलर्जी अथवा लाइक भमिटिङ डाइरिया यस्तो केही भयो भनेदेखि हस्पिटल जान पनि सजिलो हुन्छ। लाइक एभ्री भिडियोमा म हरेक क्वेसनको एन्सर दिइरहेको छु र आज पनि सेम। र आज पनि एकजना मम्मीले सोध्नु भएको थियो बच्चालाई सप्लिमेन्टरी भिटामिन डी चाहिन्छ कि चाहिँदैन भनेर सोध्नु भएको थियो। ओके, मेरो एक्सपिरियन्सको जस्तो कि मेरो केसमा चाहिँ मेरो बच्चालाई भिटामिन डीको कमी भएन र मैले सप्लिमेन्टरी भिटामिन डी दिनु उसलाई केही पनि परेन। मेरो सोचमा चाहिँ जे पनि नेचुरल वेबाटै सबै कुराहरू बच्चालाई हामी दिन सिक्छौँ भने उसलाई किन सप्लिमेन्टरी एड गर्ने भनेर मैले चाहिँ एड गरेको थिइनँ र डक्टरले पनि मलाई रिफर गर्नुभएको थिएन किनभने मेरो बच्चामा कुनै किसिमको भिटामिन डीको कमी पनि थिएन र ममा पनि थिएन। सो त्यसले गर्दा भिटामिन डीको केही पनि दिनु पऱ्यो। म बस्ने एरियामा मजाले घाम लाग्छ, प्लस उसलाई 10 बजेको घाममा पनि मैले राखिरहेको थिएँ। त्यसले गर्दा पनि उसलाई केही किसिमको भिटामिन डीको कमी देखिएन। इनकेस आफ्नै सोचले भिटामिन डी एड गर्दै हुनुहुन्छ भने चाहिँ बरु एकचोटि डक्टरसँग कन्सल्ट गर्नुहोस्। उहाँले के भन्नुहुन्छ त्यो अनुसारले फलो गर्नुपर्छ। इनकेस बच्चामा भिटामिन डीको कमी छ भने चाहिँ एकदम दिनै पर्ने हुन्छ अथवा डक्टरले होइन उसलाई नेचुरल वेले नै पुगिरहेको छ भन्नुहुन्छ भने दिनु पर्दैन। आफ्नै डिसिजन हो। म बच्चालाई सप्लिमेन्टरी दिन चाहन्छु भन्नुभयो भने चाहिँ त्योभन्दा अगाडि चाहिँ डक्टरसँग सल्लाह गरेर सप्लिमेन्ट एड गर्ने कि नगर्ने त्यो बेटर हुन्छ जस्तो लाग्छ मेरो भ्यूमा चाहिँ। मेरो चाहिँ बच्चालाई नेचुरल वेबाटै भिटामिन डी मजाले पाइरहेको थियो, त्यही भएर सप्लिमेन्टरी त्यस्तो केही पनि एड गर्नु परेन र त्यस्तो भिटामिन डीको कमी पनि देखेको थिएन। नेपालमा पनि कति धेरै बच्चाहरूमा पनि भिटामिन डीको कमी हुन्छ नहुने होइन। सोलाई डक्टरले प्रिफर गर्नुभएको छ भने दिनै पर्छ होइन। म आफ्नो सोचले लिँदैछु भने पनि एकचोटि बरु डक्टरलाई नै कन्सल्ट गर्नु, उहाँले के भन्नुहुन्छ त्यही अनुसारले भिटामिन डी त्यही अनुसारले दिने कि नदिने भनेर डिसिजन गर्दा एकदम धेरै बेटर हुन्छ जस्तो लाग्छ मलाई। 1 वर्षभन्दा तलको बच्चाहरूमा आइरनको कमी हुने चान्सेस पनि एकदम धेरै हाई हुन्छ र त्यसले गर्दाखेरि खानेकुरामा आइरन भएको खानेकुराहरू पनि खुवाउनु पर्छ बच्चाहरूलाई। आइरन कमी भयो भने बच्चाहरू एनिमिया भन्ने पनि देखा पर्न सक्छ। सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु मेरो च्यानल सब्सक्राइब गरिदिनु भएकोमा। मलाई पनि यति धेरै खुसी लागिरहेको छ कि मैले बनाएको भिडियोले कति धेरै मम्मीहरूलाई हेल्प भइरहेको रहेछ। सो थ्याङ्क यू मम्मिज। हजुरलाई के क्वेसन गर्नु मन छ भनेदेखि तल कमेन्ट बक्समा क्वेसन गर्दा पनि हुन्छ। मलाई थाहा भएको क्वेसनको एन्सर स्योर दिनेछु।